नमस्कार, मेरो नाम राजु प्रसाद तुलसीना र म चाहिँ एथलेट खानेपानी लोकतासको एकजना सदस्य हो र म चाहिँ नगरपालिकाको प्रतिनिधि भएको हुनाले मैले निष्पक्ष र तटस्थ रही कुनै राजनीतिक पक्षको पक्षपोषण गर्न मिल्दैन। तर मेरो भनाइ के भने विगतका समितिहरूले नराम्रा काम गरेका होइनन्, आफूले भ्याएसम्म राम्रै गरेका छन्, तर अलिकति राम्रो गर्दा गर्दै पनि अलिकति बेचित जस्तो देखिएको छ, केही रकमहरू बेरुजु जस्तो देखिएको, त्यसलाई चाहिँ कसरी नियमित गर्ने हो त्यो सम्बन्धमा सम्बन्धित पक्षले चाहिँ विचार गर्नु छ हुनेछ भन्ने मैले विश्वास राखेको छु। र हातलेटको खानेपानी चाहिँ अहिले चाहिँ अव्यवस्थित भइरहेको छ। त्यसको मैले बुझेअनुसार कारण के भने रातो खोलालाई मात्रै पानीको मूल स्रोत मानेर खानेपानीलाई मात्रै केन्द्रित गरेर चाहिँ योजना बनाउने गरेको छ। त्यो मात्रै खानेपानीको योजना बनाउने हो भने बर्सातको याममा आउने बाढी आदि इत्यादिले गर्दा लेदो पानी आउने पाइप बगाउने समस्याले गर्दा खानेपानीको धेरै नै समस्या छ। त्यसको लागि हामीले चाहिँ एउटा वृहत खानेपानी योजना बनाएर चाहिँ रातो खोला बाहेक अन्य विकल्पहरू पनि सोच्नुपर्ने स्थिति आइसकेको छ, किनभने दिन प्रतिदिन युवती राज नगरपालिका सहरीकरण बढ्दो छ र जनगणना पनि बढिरहेको छ। त्यस हिसाबले हामीले लोकतन्त्रमा छुट्टै ओभरहेड ट्याङ्की निर्माण गराएका छौँ, त्यसलाई चाहिँ पाइपिङ गरेर त्यसको चाहिँ पुछार हुनाले खजुरियासम्म त्यो खानेपानीले चाहिँ खाने पानी आपूर्ति गर्न सकोस् र हाथीलेट मेन गाउँ र यो नमुना बस्तुको लागि हामीले चाहिँ क्वार्टरमा चाहिँ एउटा ठुलो बोरिङ जडान गरी ओभरहेड ट्याङ्की गरेर हाउरी रोडको दायाँ बायाँ छुट्टा छुट्टै खानेपानीको पाइप लाइन निर्माण गरेर चाहिँ खानेपानी आपूर्ति गर्न सक्यौँ र खानेपानी ओभरहेड ट्याङ्कीमा पानी तान्नको लागि विद्युतमा मात्र भर नपरेर सोलारको पनि व्यवस्था गर्न सक्यो भने विद्युत आपूर्ति अवरुद्ध भएको अवस्थामा सोलारबाट खानेपानी ओभरहेड ट्याङ्कीमा चढाएर हामी सप्लाई गर्न सक्छौँ। त्यतातिर चाहिँ नयाँ अब निर्वाचित हुने चाहिँ उपभोक्ता समिति अध्यक्षले केन्द्रित भएर खाने पानीमा ध्यान दिँदैछ भन्ने लागेको छ। यहाँलाई के लाग्छ यो 30 गते हुने चुनाव वैधानिक या अवैधानिक? सिधा कृष्ण कुरा यो सामाजिक हेर्दाखेरि अलिकति अवैधानिक एउटा मिछा प्रवृत्तिले जाने जस्तो देखियो क्या, विधानलाई नहेर्ने, विगतका समितिले गरेका हिसाब किताब के हो त्यो खरछोट नगर्ने, लेखा परीक्षण नगराउने गर्दा चाहिँ र उपभोक्ता समितिबाट चाहिँ रकम असुल गर्न नसक्ने, त्यो कारणले गर्दा चाहिँ खानेपानीमा रहेका कर्मचारीहरूलाई कार्यालय सञ्चालन खर्च पनि धान्न धौधौ परेको छ। त्यस्तो स्थितिमा खानेपानी कसरी सञ्चालन गर्न सकिन्छ त्यसलाई चाहिँ व्यवस्थित गरेर सबै उपभोक्ताहरूले पनि विचार गरेर कम्ती पनि कार्यालय सञ्चालन खर्च सम्म चाहिँ जुटाउन सक्यो भने राम्रो हुनेछ। मेरो नाम अनिल लेप्चन। अब यो हात्तीलेटको खानेपानीको अब यो चुनाव सम्बन्धमा यो विगतको समितिबाट भएको विधिहरूको अन्त्य नभएसम्म चुनाव निष्पक्ष र निष्पक्ष हुनै सक्दैन। तपाईँहरूको उपभोक्ताहरूको माग के छ? उपभोक्ताहरूको माग सबभन्दा पहिले अब तपाईँको विगतको समितिले जुन विद्युतीहरू कायम गरेको छ बाँकी वक्तृताहरू त्यो सब अब ओजेलमा राखेको छ, फेरि असुल हुँदैन विभिन्न खाले कुरा गरेको छ र माओवादीले एमाले मिलेर होइन त्यो पछि गरौँला भन्ने खालको कुराहरू छ क्या। म हातीले आठ गर्ने प्रेम चौहान, म खानेपानी सरसफाइको लागि उपभोक्ता भनौँ, खानेपानीको म तर खानेपानीको कसैले तिर्ने कसैले नतिर्ने उपभोक्तामा त्यहाँ धेरै ऊ छ, त्यो सबै क्लियर भएर चाहिँ चुनाव मैदानमा जानुपर्छ भन्ने एउटा मेरो दबको आराधना हो। किनभने अब अहिले चौथो कार्यकाल भइसक्यो, धेरै नै खानेपानीको लागि जुँगाको लडाइँ छ, त्यो चाहिँ नहोस्,
खाने पानी भनेको एउटा जीवन हो त्यसको चाहिँ सबै एउटा राम्रो वैज्ञानिक ढंगले चाहिँ होस् भन्ने मेरो इरादा छ भन्ने नमस्ते म विदाम्बर महतो महतरी बर्दिवास वडा नम्बर 8 हातिरेट आसन्न हातिरेटमा एउटा खाने पानीको निर्वाचन हुन गइरहेको छ यहाँहरुलाई जानकारी छ त्यो चुनाव चाहिँ हामीले भनेका थियौ यो चुनाव हुनु भन्दा अगाडि केही व्यतिथिहरु छन् संस्थामा यसभन्दा अगाडि कार्यकालको अध्यक्ष एमालेका तत्कालीन नगर वडा कमिटीका अध्यक्ष इन्द्रलाल मिरिङसिंह ज्यूले तिर्नुपर्ने केही रकमहरु बाँकी छ त्यो रकमहरु तिराइसकेपछि उपभोक्ताहरुले एउटा चाहिँ यो उपभोक्ता समितिले नै तिर्नुपर्ने रकम अर्को चाहिँ उपभोक्ताहरुबाट पनि उठाइनुपर्ने केही रकमहरु छ यहाँलाई म भन्छु लगभग लगभग दुई तिहाई भन्दा बेसीले रकमै तिरेको छैन त्यो संस्था लगभग लगभग निर्जीव अवस्थामा छ त्यो कसरी चलाउन सकिन्छ त्यसकारण त्यो संस्थालाई चाहिँ पैसा उठाउनु पर्छ पहिला उपभोक्ताहरुबाट र त्यसपश्चात मात्र निर्वाचन गराउँ भनेर हामीले भन्दा भन्दै त्यहाँका एमाल र माओवादीका प्रतिनिधिहरु बसेर त्यो कुरालाई चाहिँ एकल ढंगले उहाँहरुले चाहिँ पेलेर लैजाने ढंगले चुनावी अधिकारहरु जो सार्वजनिक गर्नुभएको छ त्यसको हामीले घोर विरोध गरेका छौँ त्यहाँको उपभोक्ताहरुले विरोध गरेको छ यहाँहरुले त्यहाँ स्तरगत रिपोर्टिङ पनि गर्न सक्नुहुन्छ त्यहाँ बुझ्न सक्नुहुन्छ यो दुई तिनवटा कुरा जबसम्म चाहिँ क्लियर हुँदैन तबसम्म हामीले यो चुनाव गर्नु हुँदैन यो चुनाव चाहिँ अहिलेलाई सार यसलाई चाहिँ हटाऊ अहिले यसलाई स्थगन गरौँ भनेर हामीले वडामा पनि सम्बन्धित त्यो निर्वाचन समितिमा पनि र नगरमा पनि जानकारी गराएका छौँ यो जबसम्म क्लियर हुँदैन तबसम्म हामी यो चुनावमा जाँदैनौँ अर्को कुरा यहाँलाई मैले भन्नैपर्छ जुन समितिको निर्वाचन हुन गइरहेको छ त्यो समितिको विधान जो छ यहाँले हेर्न सक्नुहुन्छ त्यो विधानमै असन्तुष्टिहरू छन् धेरै त्रुटिहरू छ त्यो विधानलाई संशोधन गरेर मात्र हामी अगाडि बढ्न सक्छौँ त्यसमा भोलि तपाईँको चाहिँ कुनै पदाधिकारीले अथवा चाहिँ उपभोक्ताले सम्पत्ति त्यो पैसा चाहिँ नतिरेमा के गर्ने भन्ने कुरा नै उल्लेख छैन निर्वाचनको प्रक्रियाहरूको बारेमा उल्लेख छैन त्यसकारण त्यो विधान नै त्रुटिपूर्ण छ त्यो विधान सच्याउँदै हामीले उठान गरेका विषयहरूलाई सम्बोधन गर्दै अनि त्यसपश्चात मात्र चुनाव भएर उपभोक्ताहरूको हितमा त्यो चुनाव हुनेछ भन्ने हामीलाई विश्वास लागेकोले हामीले अनुरोध गरेका कुराहरू उहाँहरूले बुझिदिनुपर्छ तात्कालीन त्यहाँको चाहिँ एमाल र माओवादीका जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले बुझिदिनुपर्छ भनेर हाम्रो अनुरोध छ हामीले चाहिँ नगरमा पनि जानकारी गराएका छौँ यसका बावजुद हामीलाई विश्वास छ उहाँहरूले त्यो घटनाक्रमलाई चाहिँ सच्याउनुहुन्छ अन्यथा हामीले कानुन रूपमा ढोका ढकढकाउने ठाउँहरू अरू धेरै छन् उपभोक्ताहरू त्यस ढङ्गले पनि अगाडि बढ्ने भएकोले खबरदार यहाँहरूले चाहिँ त्यो काम नगरमा तपाईँहरू आउनु भएको छ ज्ञापन पत्र दिनुभयो नगर प्रमुखले के जवाब दिनुभयो नगर प्रमुखले व्यतिथिको विरुद्धमा यहाँहरूले उठाउनु भएको आवाज सुनिनेछ हामीले त्यस ढङ्गले चाहिँ त्यसमा निर्देशन गर्नेछौँ हामीले बुझ्नेछौँ वास्तविकता के हो बुझेर त्यसलाई हामी चाहिँ त्यो चुनाव स्थगन गर्नेछौँ भनिसक्नु भएको छ र त्यो चुनाव चाहिँ हामीले सधैँको लागि स्थगन होइन केही समयको लागि त्यो व्यतिथिहरूलाई चाहिँ अन्त्य गरेर त्यसपश्चात चुनाव गरौँ र त्यो चुनावमा चाहिँ हाम्रो शक्तिको जित हुनेछ हामीले चाहिँ त्यो न्यायप्रेमी जनसमुदाय उपभोक्ताहरूलाई चाहिँ अधिकार दिलाउने कुरामा अथवा उहाँलाई न्याय दिलाउने कुरामा चाहिँ हामी अग्रसर भएकोले हाम्रो टिमले चुनाव जित्छ भने हामीलाई विश्वास छ आम उपभोक्ताहरूको भनाइ के छ आम उपभोक्ताहरूको भनाइ पनि त्यही छ वर्षौँदेखि उपभोक्ताहरूले चाहिँ केही उपभोक्ताहरूले केही चाहिँ पाखुरेवालाहरूले चाहिँ पैसा नतिर्ने जसको संरक्षणकर्ता को हामीले देख्न सक्छौँ त्यहाँ गएर बुझ्न सक्छौँ ती मान्छेहरू केही मान्छेहरूले पैसा नतिर्ने अहिलेसम्म संस्थाको पैसा नतिर्ने र त्यस्ता मान्छेहरूको विरुद्धमा अहिलेको समितिहरूले समेत संरक्षण गरेकोले त्यसको विरुद्धमा उपभोक्ताहरू चाहिँ यो पैसा जबसम्म तिरिँदैन त्यस्ता खालको उपभोक्ताहरूलाई जबसम्म कारवाही हुँदैन यी सबै यावत विषयहरूलाई चाहिँ त्यहीँ बसेर जबसम्म छलफल हुँदैन तबसम्म चाहिँ निर्वाचन जानु हुँदैन भन्ने आम उपभोक्ताको भनाइ छ मेरो नाम छकाल शाह म बर्दिवास नगरपालिका वडा नम्बर 8 हातिरेट म लोकतान्त्रिक फोरम बसपा नेपाल आबद्ध र यो हातिरेटमा विगत पुरानो समिति 2058 सालमा खानेपानी बोर्डसँग दर्ता भएको र यहाँ एमाले र माओवादीहरूको एकल ढङ्गले संस्थालाई लुट्दै कहिले आफ्नो पालो एमालेको पालो कहिले माओवादीको पालो गर्दै लुट्दै आइरहेको अवस्था यो अवस्थामा पुरानो हिसाबहरू पनि समिति सकिसक्दा पनि भएको हिसाब पनि खाइराख्ने आम उपभोक्ताले हिसाब देखाउँदा पनि कागज गर्ने नतिर्ने यस्ता प्रवृत्तिहरू र यो विधान उनीहरूले फेरि पनि हामीले जोडजोड गर्दाखेरि उनीहरूले आफूलाई विधान बनाए अर्को संस्था दर्ता गराए पुरानो कर्तु पुरानो भ्रष्टाचार लुकाउनलाई उनीहरूले 2079 सालमा अर्को संस्था दर्ता गराए खानेपानीमा त्यो संस्थालाई पनि उनीहरूले 79 दर्ता गरेका छन् 80 साउनगर 92 ल्याएका छन् र त्यो हुँदाहुँदै नयाँ समिति दर्ता हुँदाहुँदै विधान मिचेर उनीहरूले फेरि खानेपानीको चुनाव तोक्यो त्यो चुनावमा आम उपभोक्ताहरू विमिति हुँदाहुँदै तिर्नुपर्छ भनेर पुरानो समितिका एमालेका प्रतिनिधि या एमालेबाट भूपु निवर्तमान पहिलाको वडा यो अध्यक्ष वडा हुनाले खानेपानी अध्यक्षले तिर्नुपर्ने 1,28,000 रुपियाँको त्यहाँ
कागज गर्न बाध्य बनाएर कागज गरेर पनि त्यो समय सुद्धा नतिर्ने मनसा र त्यहीकै फेरि एमालेबाटै नै फेरि अब खानेपानी समितिको अध्यक्ष भएर त्यसलाई ढाकछुप गर्नको लागि नयाँ तरिकाले प्रबन्धा सिर्जना गरेर नमस्कार मेरो नाम निर्मल तिरुसन तिमल सिन्हा म हातीलेट वार्ड नम्बर बर्दिवास नगरपालिका वार्ड नम्बर 8 हातीलेटको नेपाली काङ्ग्रेसको पार्टी प्रतिनिधि र हाल आएर नेपाल यो खानेपानी उपभोक्ता संस्थाले चाहिँ 2058 सालमा आफ्नो समिति सञ्चालन गर्दै आयो त्यो समितिमा सहमतिमा एमाले र माओवादीका साथीहरू नै सर्वसम्मतले चलाउँदै आउनुभयो त्यस कालमा न त कहिले अडिट भयो न त उपभोक्ताको महसुल असुल गर्ने प्रवृत्ति बन्यो यसो गरी गर्दै गर्दै जाँदा 3 कार्यकाल बितेर 15 वर्ष हुँदा पनि अब आउने समितिले चाहिँ यी सबै निराकरण गरेर बाँकी बक्यौता निवर्तमान समितिका पदाधिकारीमाको जिम्मामा रहेको रकम र उपभोक्तामा बाँकी रहेको रकम असुल उपर गरी मात्र चुनावी प्रक्रियामा जाउँ भनेर हामीले प्रस्ताव राख्दा राख्दै हाम्रो प्रस्तावलाई व्यवस्था गरी एक ढङ्गले चाहिँ चुनावी तालिका अघि सारेर चुनावमा लैजाने प्रवृत्तिको हामीले विरोध गरेका हौँ हामीले चुनावै नआउनु भनेको होइन तर त्यो व्यथितिको अन्त्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो यस्तै उनीहरू भनेको त्यसमा चाहिँ एमाले र माओवादीका प्रतिनिधि र नेपाली काङ्ग्रेसैबाट पनि अहिले भएको दुई नाम खोल्न मिल्छ हाम्रो हिरा राणा हाम्रो श्रीराम खतिवडालाई चाहिँ क्षेत्रीय कमिटीले अनुमोदन गरेका छ जबकि क्षेत्रीय कमिटीको क्षेत्र अधिकारै होइन यो नगरको अन्तर्गत पर्ने कुरा हो गाउँ कमिटीले निर्णय गर्ने प्रतिनिधिको कुरा हो र त्यति भएन भने पनि नगर कमिटीले गर्ने कुरा हो तर त्यसको क्षेत्र अधिकारी मिचेर प्रदेश कमिटीले चाहिँ उहाँहरूलाई चाहिँ पार्टी प्रतिनिधिको म्यान्डेट दिनु यो गलत हो यो सरासर गलत प्रवृत्ति हो यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो नमस्कार मेरो नाम उक्त बहादुर गुर्जाबाट गरिवास नगरपालिका वडा नम्बर 8 मिल्छु र म हाल यो हाम्रो हातले गरिवास नगरपालिका वडा नम्बर 8 अन्तर्गत हातले खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अघि पुगेर नयाँ समिति चयन हुने सवालमा अहिले हाम्रो ठाउँमा चुनावको लागि जुन एउटा माहौल बनिरहेको छ त्यसमा हाम्रो आफ्नो तहबाट हामीले विगतमा भएको जे जति कार्यकाल समाप्त हुँदै आयो त्यसको सही ढङ्गले लेखाजोखा भएर आउनुपर्छ जो जति रकम जोसँग बोकेता हुन गएको छ त्यसको सही ढङ्गले हिसाब किताब गरी फरफाएर संस्थामा दाखिला गरिनुपर्छ र उपभोक्ताको बिचमा पनि हुन गएको महसुल रकमहरू त्यो पनि असुल उपर गरिसकेपछि मात्र चुनाव गरिनुपर्छ भन्ने हाम्रो मान्यता थियो त्यो मान्यता अनुरूप हामीले आफ्नो तर्क राख्दै जाने क्रममा हाम्रो कुनै तर्कलाई उनीहरूले वास्ते नगरिकन आफ्नै ढङ्गले उनीहरूले चाहिँ चुनाव घोषणा गरी चुनावको तालिका समेत प्रकाशन गरी है उहाँहरूले चाहिँ चुनावमा भाग लिनु जानुभयो हामीले चाहिँ त्यसको विरोधको पक्षमा उभिएर हामी बसेको छौँ त्यसले गर्दाखेरि यो चुनाव तत्काल हुनु हुँदैन यो संस्थामाथि भएको ज्यादती प्रवृत्ति अन्त्य नभएसम्म चुनाव हुनु हुँदैन तत्काल चुनाव रोकिनुपर्छ भन्दै मेरो आफ्नो जिज्ञासा यही नमस्कार मेरो नाम रामकुमार यादव हो हाथीले वडा नम्बर 8 उपभोक्ताको हैसियतले भन्नुपर्दाखेरि जुन अहिले गरिरहेको निर्वाचन स्वच्छ निष्पक्ष हुनै सक्दैन त्यो पहिलाको जुन उठाउनु पर्ने महसुस पनि उठेको छैन तिर्नेले तिरेको तिरेछ एक तिहाईले तिर्दाखेरि पनि तिन तिहाईले तिरेकै छैन त्यस कारणले गर्दाखेरि पनि यो निर्वाचन गराउनुको कुनै तुक छैन र जुन बाँकी वक्तता छ विगतको समितिले राखेको त्यो पनि अहिले मासमा जनमासमा उपभोक्ताको मासमा उसले कागज गरिसकेको त्यो पनि तिर्नुपर्ने अहिलेसम्म तिरेको छैन र विगतदेखि नै यी
माओवादी र एमालेहरु कहिले चाहिँ एमालेको पालो कहिले माओवादीको पालो कहिले एमालेको उनीहरुले उलट उलट गर्दैखेरि अहिले सम्म स्कूल देखि लिएर खाने पानी देखि लिएर त्यहाँको विकास निर्माणहरु चाहिँ ध्वस्त पार्दै गइराछन् त्यसै कारणले गर्दाखेरि हामी चाहिँ जुन पार्टी आए पनि कान्ना कान हातमा हात अगाडि बढाएर निष्पक्ष रूपले अगाडि चाहिँ हुनुपर्छ र विकास निर्माणको काममा राजनीतिकरण हुनु हुँदैन भन्ने मेरो आग्रह साथ मेरो अनुरोध यही छ।